हाम्रो देशको विकास गर्नका लागि हामीसित भएको पर्याप्त साधन स्रोत जनशक्ति जे छ अहिले नेपाल युवा बहुल जनशक्तिमा छ यो दस वर्षको अवधिमा हामीले यो देशलाई एउटा विकास गर्न सक्यौँ भने यो एउटा अवसर हो यदि यो युद दस वर्षको अवधि हामीले प्रयोग गर्न सकेनौँ भने अब कर्मश अहिलेको युवा प्रौढ हुँदै वृद्ध हुँदै बुढाहरूको बाहुल्य हुने अवस्था सिर्जना हुन्छ त्यति बेला हामी विकास गर्छौँ भनेर पनि हाम्रो श्रम प्रयोग गर्छौँ भनेर पनि नसक्ने अवस्था सिर्जना हुन्छ त्यस कारणले यो अबको दस वर्ष यो एक दशक नेपाल राष्ट्रको लागि महत्त्वपूर्ण एउटा घडी छ यही अवधिमा हामीले धेरै समस्याहरूलाई पन्छाउँदै चुनौतीहरूलाई पन्छाउँदै विकास प्रगतितिर अगाडि बढ्नुपर्ने छ हामीसित पर्याप्त मात्रामा साधन स्रोतहरू छन् प्रकृतिले हामीलाई दिएको छ अत्यन्त सुन्दर राष्ट्र छ र हाम्रो शैक्षिक र सक्षम जनशक्ति र यो स्रोतको एकताबाट मात्रै राष्ट्र निर्माणप्रतिको एउटा प्रतिबद्धताबाट मात्रै यो कुरालाई अगाडि बढाउन सम्भव छ थुप्रै राजनैतिक परिवर्तनहरू भए थुप्रै आन्दोलन युद्ध सङ्घर्ष हामीले गऱ्यौँ जनयुद्ध जनआन्दोलन तमाम कुराहरू भए त्यो केवल राजनैतिक परिवर्तन र राष्ट्र निर्माण र समृद्धिका लागि थियो